चीनले यसरी अत्याधुनिक पनडुब्बीहरू बनाएर आफ्नो जलसेनाको सुरक्षालाई बलियो बनाउन खोजेको छ। अर्थात् चीनले अमेरिका र उसका साझेदारहरूको जलसेनालाई ध्वस्त पार्ने भन्दा पनि आफ्नो पनडुब्बीहरूलाई आक्रमणबाट जोगाउने रणनीतिमा काम गरिरहेको छ। यस रणनीति अन्तर्गत चीनका पनडुब्बीहरू आफ्नै जलक्षेत्रमा बस्नेछन्। सङ्कटको स्थिति आएमा मात्र उनीहरू प्रशान्त महासागर पुगेर अमेरिकाको मुख्य भूमिलाई तारो बनाउने गरी क्षेप्यास्त्र प्रहार गर्न सक्नेछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनले निर्माण गरेको 2 खतरनाक हतियारको बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। अमेरिकाले चीनको घेराबन्दी गर्ने नीति लिएर आक्रामकता बढाउँदै लगेपछि चीनले त्यसलाई विफल पार्नका लागि नयाँ तथा खतरनाक हतियारहरू निर्माण गरिरहेको छ। त्यसै क्रममा चीनले बनाएको 2वटा नयाँ हतियार अहिले सैन्य समुदायमा चर्चाको विषय बनेको छ। पहिलो हतियार टाइप 093 आणविक पनडुब्बी। विगत 2 महिनामा उत्तरपूर्वी चीनको हलुदाओ बन्दरगाहमा लिएको भू उपग्रहीय तस्बिर हेर्दा चीनले आणविक ऊर्जाबाट चल्ने आक्रामक पनडुब्बी बनाएको देखिन्छ। त्यस पनडुब्बीको मध्यभाग ठूलो र लामो छ। त्यसको प्रपल्सन प्रणालीलाई हरियो आवरणले छोपिएको छ। परम्परागत प्रोपेलर प्रणालीको तुलनामा कम आवाज निकाल्ने पम्प जेट प्रोपल्सन त्यसमा उपयोग गरिएको हुन सक्ने अनुमान गरिएको छ। यो पनडुब्बी नयाँ मोडल हो कि टाइप 093 आणविक पनडुब्बीलाई नै स्तरोन्नति गरिएको हो भन्ने स्पष्ट छैन। भू उपग्रहीय तस्बिरबाट यकिन पहिचान गर्न सकिएको छैन। चीनसँग टाइप 093 का 6वटा र टाइप 094 का 6वटा पनडुब्बी छन्। पहिलो किसिमको पनडुब्बीले YJ-18 एन्टी सिप क्रुज क्षेप्यास्त्र प्रहार गर्न सक्छ भने दोस्रो किसिमको पनडुब्बीले JL-3 ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्न सक्छ। त्यसको दायरा 10,000 किलोमिटर छ र त्यसले अमेरिकाको मुख्य भूमिलाई समेत आक्रमणको निशाना बनाउन सक्छ। त्यसो त चीनले बनाइरहेको पनडुब्बीमा अमेरिकाले निगरानी गरिरहेको छ। पोहोर साल अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले तयार पारेको प्रतिवेदनमा चीनले टाइप 093B पनडुब्बी बनाउन सक्ने र त्यसले चीनको युद्ध क्षमतालाई बढाउने उल्लेख गरिएको थियो। अझ त्यसमा ल्यान्ड अट्याक क्रुज क्षेप्यास्त्र जडान गर्ने हो भने त चीनलाई अमेरिकाको भूमिमा गोप्य आक्रमण गर्न थप सहज हुने पेन्टागनको आंकलन छ। यस्तो अवस्थामा चीनको नयाँ पनडुब्बी एकाइलाई विमानवाहक युद्धपोतको सुरक्षामा खटाइन सक्छ। चीनले सन् 2025 सम्ममा आणविक ऊर्जाबाट चल्ने पहिलो युद्धपोत तथा सन् 2035 सम्ममा 6वटा क्यारियर ब्याटल ग्रुपहरू निर्माण गर्ने लक्ष्य लिएको छ। चीनले यसरी अत्याधुनिक पनडुब्बीहरू बनाएर आफ्नो जलसेनाको सुरक्षालाई बलियो बनाउन खोजेको छ। अर्थात् चीनले अमेरिका र उसका साझेदारहरूको जलसेनालाई ध्वस्त पार्ने भन्दा पनि आफ्नो पनडुब्बीहरूलाई आक्रमणबाट जोगाउने रणनीतिमा काम गरिरहेको छ। यस रणनीति अन्तर्गत चीनका पनडुब्बीहरू आफ्नै जलक्षेत्रमा बस्नेछन्। सङ्कटको स्थिति आएमा मात्र उनीहरू प्रशान्त महासागर पुगेर अमेरिकाको मुख्य भूमिलाई तारो बनाउने गरी क्षेप्यास्त्र प्रहार गर्न सक्नेछन्। पूर्वी चीन सागर र दक्षिण चीन सागरमा अमेरिकालाई धेर चलखेल गर्न नदिने तथा उक्त जलक्षेत्रमा आफू सचेत रहने कामका लागि यी पनडुब्बीहरूले सहायता चीनलाई गर्नेछन्। त्यस क्षेत्रमा चीनले थप सुरक्षाका लागि वायु तथा जलसैन्य अड्डाहरू पनि बनाउनेछ। चीनले आफ्नो जलक्षेत्रभन्दा अगाडि बढेर खुल्ला समुद्रमा गस्ती गर्ने भन्दा पनि आफ्नो क्षेत्रलाई सुरक्षित पार्ने रणनीति अंगीकार गरेको देखिन्छ। त्यसै अनुरूप सन् 2000 को दशकदेखि चीनले पूर्वी चीन सागरमा आफ्ना संरचनाहरूको स्तरोन्नति गरेको छ। स्याङसान जलसैन्य अड्डामा उसले भूमिगत पनडुब्बी सुरुङ बनाइरहेको छ भने दिङघाई र चाउसान सैन्य अड्डामा अनेकौं संरचना थपेको छ। त्यस्तै उसले दानयाङ जलसैन्य अड्डाको धावन मार्गलाई सुधार गरेर YC बमवर्षक विमानहरू उडाउन मिल्ने बनाएको छ। ताइवानमाथि आक्रमण गर्नुपर्ने परिस्थिति आएमा त्यसको तयारीका लागि चीनले यी संरचनाहरू निर्माण गरेको हो। तर चीनले प्रशान्त महासागरसम्म जानका लागि प्रयोग गर्ने मियाको जलसन्धिलाई पनि सुरक्षित बनाउन खोजेको छ। चीनको पूर्वी सागर बेडाहरू त्यही बाटो भएर प्रशान्त महासागर पुग्ने गरेका छन्। अमेरिकाले जापानमा आफ्ना युद्धपोतहरू पठाइसकेको सन्दर्भमा मियाको जलसन्धिको रणनीतिक महत्त्व झनै बढेको छ। चीनिया जलसेनालाई ताइवानको घेराबन्दी गर्नबाट रोक्नका लागि अमेरिकाले युद्धपोतहरू तैनाथ गरेको छ। चीनले दक्षिण चीन सागरको सुरक्षा गस्तीका लागि पनि आफ्ना पनडुब्बीहरू उपयोग गर्न खोजेको छ।
उक्त सागरमा उत्तरी र मध्य भागहरू विशाल पनडुब्बी सञ्चालन गर्न सकिने गरी गहिरो छन्। ती ठाउँहरूको तापक्रम र नुनको मात्राले पनि तिनीहरूलाई त्यहाँ लुकेको बेलामा कसैले पत्ता लगाउन सक्दैन। अझ उक्त क्षेत्रमा तैनाथ गरिएका चिनिया पनडुब्बीहरूलाई दक्षिण सागर बेडामा जलसैन्य तथा वायुसैन्य इकाइहरूले प्रतिरक्षा गर्न सक्छन्। यसरी चीनले दक्षिण चीन सागरमा आफ्नो सुरक्षाको दह्रो व्यवस्था गर्न सफल भएको छ। दोस्रो हतियार नयाँ हाइपरसोनिक। चिनिया वैज्ञानिकहरूले तातोको खोजी गर्दै लक्ष्यमा प्रहार गर्ने हाइपरसोनिक हतियार बनाइरहेका छन्। क्षेत्रीय द्वन्द्व भएको खण्डमा चीनले लक्ष्यमा सटिक प्रहार गर्न सक्ने क्षेप्यास्त्र बनाउन खोजेको हो। चिनिया जनमुक्ति सेनाको सियान स्थित रकेट फोर्स विश्वविद्यालयले चलायमान साना लक्ष्यहरूलाई समेत सटिक निशाना लगाउने यस नयाँ हाइपरसोनिक हतियारको प्रारूप तयार पारेको छ। उक्त हतियार विकसित गर्ने टोलीका नेता याङ स्याओगोङले द्रुत गतिमा दौडिरहेका लक्ष्यमा प्रहार गर्ने दिशामा महत्त्वपूर्ण प्रगति भएको टिप्पणी गरेका छन्। यसअघि चलायमान वस्तुमाथि हाइपरसोनिक क्षेप्यास्त्र प्रहारको कल्पना समेत गरिँदैनथ्यो। इन्फ्रारेड एन्ड लेजर इन्जिनियरिङ नामक जर्नलमा प्रकाशित पेपरमा अनुसन्धान टोलीले यस हाइपरसोनिक क्षेप्यास्त्रले काम गर्ने तरिकाको व्याख्या गरेको छ। सामान्यतया हाइपरसोनिक क्षेप्यास्त्र ध्वनिको भन्दा 5 गुणा बढी गतिमा उड्ने भएकाले क्षेप्यास्त्र राखेको ठाउँ वा त्यो उड्ने दिशामा सानो चुक हुँदा पनि लक्ष्यभन्दा निकै टाढा गएर बज्रिने सम्भावना हुन्छ। तातो अर्थात् इन्फ्रारेड सिग्नेचरको खोजी गर्ने नयाँ क्षेप्यास्त्र विकसित गर्न अनेकौं चुनौतीहरू रहेका छन्। गुडिरहेको कार जस्तो चलायमान लक्ष्यको इन्फ्रारेड सिग्नेचरमा आकार, घनत्व र संरचनाको विस्तृत जानकारी पाइँदैन। यसले गर्दा लक्ष्यको पहिचान र ट्र्याकिङ गर्न निकै गाह्रो हुन्छ। अर्को समस्या भनेको इन्फ्रारेड सेन्सरले काम गर्नका लागि चिसो वातावरण आवश्यक हुन्छ। द्रुत गतिमा चल्ने क्षेप्यास्त्रमा हजारौं डिग्रीको तापक्रम हुन्छ, त्यसैले सेन्सरलाई क्षेप्यास्त्रमा जडान गर्न गाह्रो हुन्छ। यसको समाधान चिनिया वैज्ञानिकहरूले खोजिरहेका छन्। अनुसन्धान टोलीका नेता याङले प्राविधिक चुनौतीलाई पार गर्नका लागि उपाय खोजिएको बताएका छन्। चलायमान लक्ष्यको स्थिर तस्बिर लिनका लागि चिनिया वैज्ञानिकहरूले जटिल क्यालिब्रेसन प्रविधि उपयोग गरेका छन्। त्यसले लक्ष्यलाई थप स्पष्ट पार्नेछ अनि हाइपरसोनिक क्षेप्यास्त्र मार्फत ध्वस्त पार्न सकिनेछ। यस विकसित प्रविधिले जमिनबाट आकाशमा मार हान्ने हाइपरसोनिक हतियारलाई पनि सबल बनाउनेछ। आकाशमा उडिरहेको सानो ड्रोनलाई समेत यसले निशाना बनाएर ध्वस्त पार्न सक्छ। अनुसन्धान टोलीले हाइपरसोनिक क्षेप्यास्त्रको गाइडेन्स प्रणालीका लागि आवश्यक बहुमूल्य पदार्थको सस्तो विकल्प समेत खोजिसकेको बताएको छ। इन्फ्रारेड डिटेक्टरको झ्यालमा हिराको सानो जिङ्क सल्फाइडबाट बनेको सिसा उपयोग गर्दा निकै सस्तो मूल्यमा स्पष्ट तस्बिरहरू देखिन्छन्। गत अगस्त महिनामा चीनले गरेको हाइपरसोनिक क्षेप्यास्त्र परीक्षणमा क्षेप्यास्त्र लक्ष्यभन्दा 24 माइल पर खसेको पाइएको थियो। शत्रुको युद्धपोतलाई निशाना बनाउने हो भने क्षेप्यास्त्र यति पर झर्नु अस्वीकार्य हुन्छ। तर त्यसपछि चीनले चलायमान लक्ष्य विरुद्ध सटिक निशाना लगाउने हाइपरसोनिक क्षेप्यास्त्रमा काम गरिरहेको छ। पोहोर साल चीनले ताक्लामकान मरुभूमिमा रेलमा राखिएको विमानवाहक युद्धपोतलाई अभ्यासमा उपयोग गरेको थियो। शत्रुको चलायमान युद्धपोतहरूमाथि हाइपरसोनिक आक्रमण गर्नका लागि उक्त अभ्यास गरिएको हो। अहिले चीनले अमेरिकी युद्धपोत तथा ताइवानी जलसैन्य अड्डाको प्रतिरूप बनाएर तिनीहरूमाथि क्षेप्यास्त्र आक्रमणको अभ्यास गरिरहेको छ। ती युद्धपोतहरूको भिन्न भिन्न हिट र रेडार सिग्नेचरको नक्कलका लागि फरक फरक सामग्रीहरू उपयोग गरिएको छ। चीनले बनाइरहेको क्षेप्यास्त्रमा सुधारिएको गाइडेन्स प्रणालीले यी विभिन्न सिग्नेचरहरूको फरक छुट्याउन सक्छ र हाइपरसोनिक हतियारलाई निश्चित लक्ष्यमा सटिक निशाना लगाउन सक्छ। क्षेप्यास्त्रको गाइडेन्स प्रणालीलाई थप सटिक बनाउनका लागि चीनले क्षेप्यास्त्रमा कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स पनि जडान गर्ने प्रविधि बनाइरहेको छ। त्यसले क्षेप्यास्त्रको सटिकतालाई 10 गुणा बढाउँछ। यस्ता हतियारहरू एकपटक प्रहार गरिएपछि कसरी अगाडि बढ्छन् र कहाँ गएर ठोकिन्छन् भन्ने विषयमा मानिसको नियन्त्रण हुँदैन, तर तिनमा कृत्रिम बौद्धिकता जडान गरिएपछि तिनको लक्ष्यमा सटिक आक्रमण गर्ने सम्भावनामा ढुक्क हुन सकिन्छ। ताइवानका विषयमा चीन र अमेरिका बीच भविष्यमा लडाईँ भएछ भने चीनको यो नयाँ तथा अत्याधुनिक हाइपरसोनिक हतियारले भू उपग्रहीय निर्देशनमा निर्भर नरही आफै लक्ष्यलाई ध्वस्त पार्न सक्छ। आज अमेरिकाका लागि चीनको यस्तो हतियार चुनौती बन्न पुगेको छ। दर्शकवृन्द,
आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।